नमस्ते फेरि स्वागत छ है क्यालिकेटोमा। आज हेर्नुहोस् टर्की पनि छ हाम्रो फार्ममा। अब थ्याङ्क्स गिभिङ आउँदैछ क्यालिफोर्नियामा, अब टर्कीहरू पनि छ है हाम्रो फार्ममा। यो चाहिँ हाम्रो ग्रेट प्रेनिज गार्ड डग हो। हाम्रो ऱ्यान्चको खसी, कुखुरा, हाँस सबै टर्की सबको रेखदेख गर्छ। फर्स्ट हाई भन्दै tell hi. And all this photo video is making my cameraman, okay? I'll introduce him about him too. He's making. Thank you. He's my boy. यसरी बस्टरले सबै गार्ड गरेर हुन्छ हाम्रो एभ्री डे खसीहरूको लागि। अब दिनदिनै धेरै काम हुन्छ, पानी हाल्नु पर्यो, घाँस खुवाउनु